Hello Ersathi, AWS Certified Cloud Practitioner Tutorial 2020 मा स्वागत छ। हामी अहिले Module-4 into AWS account मा छौं, जसको सेकेन्ड च्याप्टर AWS Console Tour मा तपाईहरुलाई स्वागत छ। यो च्याप्टरमा हामी लगइन गरेर AWS को कन्सोल मा के कुराहरु छ त्यो कुराहरु हेर्ने छौं। So let's get back to AWS. So sign in गर्दाखेरि दुईटा कुरा आउँछ, युजर रुट युजर हो कि IAM युजर हो भनेर आउँछ। सो तपाईले रुट युजर भनेको चाहिँ हामीले जुन AWS इमेल छ, जुन इमेलबाट हामीले अकाउन्टहरु साइन अप गरेका थियौं, सो AWS अकाउन्ट बनाएका थियौं, त्यो चाहिँ रुट युजर हो भने त्यो अकाउन्टबाट अन्य एडेड युजरहरु IAM रोलहरु दिएको हुन्छ, आइडेन्टिटी एन्ड एक्सेस म्यानेजमेन्ट रोलहरु दिएको हुन्छ। त्यो युजरले लगइन गर्ने बेला चाहिँ IAM रोल भनेर क्लिक गर्नुपर्छ र IAM रोल दिनुपर्छ। सो हामी चाहिँ अहिले रुट युजर हो र रुट अकाउन्टमा हामी लगइन गर्दै छौं। सो रुट अकाउन्टको मेरो पासवर्ड र इमेल राखेँ। सो त्यसपछि रुट अकाउन्टको मैले पासवर्ड राखेँ। सो साइन इन गरे। सो यो चाहिँ हामी कन्सोलमा साइन इन गरेका छौं। सुरुमा हामीले देख्न सक्छौं सर्भिसेसहरु, जति पनि AWS का सर्भिसेसहरु छन् त्यो सर्भिसेसहरु हामीले यहाँ देख्न सक्छौं। हामीले कुनै पनि रिसोर्स ग्रुपहरु क्रिएट गरेका छौं भने त्यो रिसोर्स ग्रुपहरु चाहिँ यहाँनेरि हुन्छ। यतापट्टि हाम्रो राइट ह्यान्ड साइडमा भनेको अकाउन्ट नेम, माई अकाउन्ट, अर्गनाइजेसन, सर्भिस कोटाज, बिलिङ ड्याशबोर्ड, अर्डर इन्भोइस, सेक्युरिटी क्रेडेन्शियल, साइन आउट यहाँ छ भने मेन इम्पोर्टेन्ट अति ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यो नर्थ भर्जिनिया अहिले छ। यो चाहिँ सबै सर्भिसेसहरु डिप्लोयहरु गर्दाखेरि अथवा हामीले AWS कन्सोल खोल्दाखेरि रिसोर्सेसहरु कुन रिजनमा बनाएको छौं त त्यो हामीले यहाँनेरि चुज गर्नुपर्छ। जस्तै हामीलाई नेपाल भएकाले अब मलाई सिंगापुर अथवा मुम्बई रिजनमा बनाउनु पर्यो भने के हेर्नु पर्यो भने सो यसरी हामी क्लिक गर्छौं। सो यसले चाहिँ हाम्रो AWS रिसोर्सेसहरुमा फरक पार्छ। जस्तै कि जुन कुरा नर्थ भर्जिनियामा आइसकेको हुन्छ त्यो कुराहरु अन्य कुनै रिजनहरुमा नआउन पनि सक्छ। केही कुराहरु चाहिँ सबै सर्भिसेसहरु सबै ठाउँमा अवेलेबल हुन्छ भन्ने छैन। सो हामीले रिजन चुज गर्दाखेरि चाहिँ सबैभन्दा बढी हाम्रो युजरहरु कता हुन्छन् त्यो अनुसारले चुज गर्दा त्यहाँ त्यो नजिकको रिजन चुज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सो जस्तै अहिले म नेपालमा छु भने सिंगापुर, मुम्बई रिजनहरु चाहिँ मेरो लागि बेस्ट हुन्छ। सरको यहाँनेरि सपोर्टको लागि ट्रेनिङ अनि अदर रिसोर्सेसहरु डकुमेन्टेसनहरुको चाहिँ यहाँबाट हामीले पाउन सक्छौं। यहाँनेरि भनेको यो एरियामा रिसेन्टली भिजिटर सर्भिस, हामीले सर्भिसहरु कुन रिसेन्टली भिजिट गरेका छौं त्यो सर्भिसहरु पाउँछौं भने यहीबाट पनि हामीले रिसोर्सेसहरु चाहिँ सर्च गर्न सक्छौं। जस्तै मलाई EC2 रिसोर्स चाहियो भने मैले डाइरेक्टली यहाँबाट EC2 सर्च गरेर रिसोर्सहरु सेक्सनमा जान सक्छु। त्यो सर्भिसेसहरुको कुरा गर्दाखेरि सर्भिसेसहरुलाई चाहिँ हेडिङ कम्प्युटमा यति विभिन्न सर्भिसहरु छन्। जस्तै ब्लकचेन, एनालिटिक्स, इन्ड युजर कम्प्युटिङ, स्टोरेज, यस्ता रिसोर्सेसहरु छन्। टन्नै रिसोर्सेसहरु छन्। सबै रिसोर्सेसहरु हामीले प्रयोग गर्ने र जान्न पनि पर्दैन। हामीलाई अहिले मेन चाहिने भनेको कम्प्युट, स्टोरेज, डाटाबेस, सेक्युरिटी कम्प्लायन्स एन्ड सेक्युरिटी आइडेन्टिटी एन्ड कम्प्लायन्स, अनि यो कुराहरु चाहिँ हामीलाई धेरै चाहिने कुराहरु हुन्। त्यो कुराहरु हामी हेर्न सक्छौं। अर्को भनेको बिल्ड अ सोलुसनको लागि कसरी सोलुसनहरु बिल्ड गर्ने भन्ने जस्तै यहाँनेरि ट्युटोरियलहरु पनि छ। जस्तै लन्च अ भर्चुअल मेसिन 2 to 3 मिनेटमा भर्चुअल मेसिन कसरी लन्च गर्ने हामीले यहाँ सिक्न सक्छौं। वेब एप कसरी बनाउने त इलास्टिक बिनस्टकमा 6 मिनेटको ट्युटोरियलहरु छ, 6 मिनेटको गाइडहरु छ, हामी त्यो पनि हेर्न सक्छौं। 3 भिडियोज, ट्युटोरियल, ल्याबहरु पनि यहाँ प्रोभाइड छ, त्यो कुराहरु हामी हेर्न सक्छौं। अर्को भनेको यहाँ नोटिफिकेसन आइकन छ। सो हामीलाई केही अलर्ट्सहरु आयो भने, नोटिफिकेसनहरु आयो भने चाहिँ हामी यहाँ हेर्न सक्छौं। हाम्रो अकाउन्टमा जानलाई जस्तै केही रिसोर्सेस कुनै पेजमा जाँदाखेरि चाहिँ हाम्रो यो रिजन कुनै रिजन देखाउँछ भने, जस्तै यो अकाउन्ट सेक्सनमा जाँदाखेरि चाहिँ यहाँ रिजन भनेको ग्लोबल देखाउँछ। जसको मतलब के हो भन्दाखेरि चाहिँ अकाउन्ट सेटिङ भनेको चाहिँ ग्लोबली नै लागू हुने कुरा हो। सो यहाँ ग्लोबल भएपछि बुझ्नुपर्छ कि यो ग्लोबली नै सबै रिजनतिर यो सेटिङहरु लागू हुन्छ। So this much is for the AWS Management Console Tour. So please join me in the next lecture and don't forget to subscribe Ersathi if you want to learn more from us. Thank you.